Ah, there we go. You just balance it in there. What's the way? There we go. No, boss. You could see the Ulto Palto Tobay. There we go. She just balancing in the day. Let it go. Soon, soon. Bhupendra Barwal ko hatya bahut avashya video tha. Har ek kuro ko video huncha. Har ek apradh ko, har ek hinsa ko, har ek krurta ko video khichera baschan. Don I don sahi ma lachhar pachhar parni sahi ma. There we go. उन्ने गौतमलाई जुन ढंगले हिजो अटैक गरियो त्यो पब्लिक माथिको अटैक हो उहाँ प्रश्न उठाउने मिडियालाई पनि ध्वस्त पार्छ भनेर लागिरहनु भएको छ उहाँ तानाशाह हो हिटलर हो उहाँहरुको म माथि गरिएको गाली गलौज र आक्रमणको विषय लिएर म कानुनी उपचार खोज्छु अब म के गर्छु भोलि देख्नुहुन्छ तपाईले धेरै धेरै धन्यवाद नमस्कार आराम नभएको भए त विराम भएको भए त घरतिरै बस्थे आराम भएरै आएको मेरो कोठा के तपाईँले च्याउनु भएको थियो रातभरि म सुति कि सुतिन तपाईँ 24 घन्टे अनुसन्धानमा लागेको केरकार शाखाको इन्सपेक्टर हो र मेरो आँखाको अध्ययन गर्ने तपाईँकै आँखाको डक्टर हो थोरै हुन सक्छु तपाईँलाई त मैले हरदम क्यामेरासँग खेलेको देखेको छु तपाईँलाई कहिले पनि मैले हस्पिटलमा होला बिरामी हुँदा जानु होला डक्टरको रूपमा त देखेको छैन हिजोको दिनमा तपाईँले कसम खाँदै रुँदै गएको आँसु झार्दै म टिकटकमा आउँदिन माफ गर्नु होला मलाई भन्ने तपाईँ जनतालाई फङ्गु बनाउने अनि रातभरि टिकटक म गई हो र गएको आँसु झार्न म मान्छे हुँ हो मेरो आँसु आयो जरुर आयो त्यो आँसुलाई तपाईँले फट्टा नसम्झिनुहोस् भिडियोहरूमा कहिले आँसु देखिँदैन ए बाबा रुदा रुदै मेरो आँसु सिद्धिसक्यो रुनु रुन जान्नु नजान्नु म कलाकार हो र अभिनय गर्न थोरै जरुरी फोन छ तपाईँहरूलाई नसिहत दिने खालको सुन्नु सुन्नुहोस् रुन जान्ने नजान्ने कुरा बेग्लै हो म प्राकृतिक रूपमा मैले जब ती कुराहरू सम्झेँ म फ्रेङ्कली स्पिकिङ मेरो दाजु मुटुरोगी दाजुलाई औषधि खुवाउनको निम्ति टिकटकमा बसिरहेको छु र म टिकटकको सन्यास फिर्ता गर्नुको कारण लाखौँ लाख करोडौँ मेरा दर्शकहरूको साथीहरूको चाहनाले पनि हो प्लस मेरो दाजुलाई उपचार गर्नको निम्ति म फेरि त्यो सन्यास फिर्ता गरेर ए भाइ राजनीति त म मैदानमा गर्छु शिरमा कफन बाँधेर देश जनता विकास समृद्धिको पक्षमा गर्छु टिकटकमा आउनु हुँदैन भनेको छ भोलि डोनाल्ड ट्रम्प आउन सक्छन् भाइराक ओबामा आउन सक्छन् ठेक्का लिनुहुन्छ नेपालको प्रधानमन्त्री आउन सक्छन् कुन कसले चाहिँ रोक्न सक्छ टिकटकमा आउन युट्युबमा आउन याद गर्नु होला भिखारी कसलाई भनिन्छ परिभाषा दिनुहोस् कमण्डल बोकेर बम भोले भन्दै तुमे माता स पिता तुमे तुमे सर्वम मम देव देव भिक्षाम देई भन्दै सुनको कमण्डल लिएर जानीलाई भिखारी भनिन्छ टिकटकमा हामीले मान्छेलाई अलिकति मनोरञ्जन दिएका छौँ अलिकति शिक्षा दिएका छौँ त्यो बापत हाम्रो सेलिब्रिटी स्टारडमको आधारमा प्रेम गरेर टोकन अफ लभको रूपमा उपहारहरू फ्याँक्नुहुन्छ हामीले दिनुहोस् दिनुहोस् पनि भनेका छैनौँ त्यस कारण जसले भिखारी भन्छ त्यो चाहिँ ईर्ष्याले भद्भती जलेको कोइला हो र उसले आफ्नो क्षमता प्रदर्शन गर्न सकेन अब हाम्रो क्षमता छ हाम्रो पत्याए
अब कुन बन्दुकले कहाँ के भन्नु भो कुन तपाईले भागभण्डा पुराउनु भएन र उनीहरुलाई तपाईलाई भागभण्डा दिनको लागि मैले ठेक्का लिएको छु पेटी कन्ट्र्याक्टर हो ठेकेदार हो दुनिया भरिको ठेक्का लिएर मैले हिँडेको छु हो प्रेमले हृदय जित्नुस् लाख दिन सकिन्छ तर यदि घृणा गर्नु भो विष जहर हलाहल हलाहल कालकुट विष ओखल्नु भो भने कुण्डे गौतम मर्न तयार छ तर ऊ डगमगाउँदैन काकमदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्की बजार मलाई कुनै परवाह छैन तपाईँलाई थाहा छ एरिया अफ डार्कनेसको लेखक बिएस नेपाल जसले नेपालमा नयाँ होइन म अलिकति डायलगै तपाईँलाई नयाँ सुन्नु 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 शिक्षा के मैले युनिभर्सिटी हो हरेक पिएचडीले युनिभर्सिटीमा चक डस्टर घोट्नुपर्छ अथवा त्यहाँ पढाउनु पर्छ भन्ने जरुरी छैन म त देश जनता विकास समृद्धिको पक्षमा छु अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध राजनीतिमा छु र सोसियल मिडियाको प्लेटफर्मबाट मलाई यस्तो लाग्छ कि मैले केही काम राम्रो गरिरहेको छु तपाईँको नाक कुच्चिया छैन केही छैन तपाईँ सही सलामत हुनुहुन्छ आफ्नो आफ्नो नाक कुच्चियाई माग्नु पर्छ भने तपाईँ पनि आउनुहोस् स्वतन्त्र हुनुहुन्छ तपाईँको नाकको सुरक्षा म गराउँला बरु कुच्चिया भए यति लामो हुन्छ कि मेरो घेरौँला जति लामो थियो पहिला र कुच्चिएर यस्तो वाइयात कुरा गर्नुहुन्छ तपाईँ फजुल लन्जु फन्जु अन्टसन्टो कुरा गर्नुहुन्छ मान्छेको गरिमा माथि हिलो छाप्नुहुन्छ जथाभावी बोल्ने मान्छेमाथि अट्याक गर्ने यस्तो काम बन्द गर्नु राम धुलाई श्याम धुलाई वाम धुलाई के हो म जान्दिनँ हो उनीहरूले म माथि साङ्घातिक आक्रमणको कोसिस गरेका थिए र विमल पन्त भाइको नेतृत्वमा दुई चारजना अलिकति सन्ड मुसुन्ड नन्दी भिङ्गी टाइपका मान्छे 64 योगिनी टाइपका मान्छेहरू आएर मलाई लमक झमक गरे एकजना पत्रकारभित्र कमल बस्नेतले खुद त्यो दृश्य देख्नु भएको छ र साथ खिच्नु पनि भएको छ विपदको बेलामा विपदको बेलामा किञ्चित सुन्नु विपदको बेलामा किञ्चित केही सहयोग गरेकोमा हामीले धन्यवाद दिएका छौँ तर त्यो सेवाको मेवा ब्याजसहित असल उपहार गर्छु भन्नु चाहिँ फेरि अर्को कुरा व्यापार हो झुटो सूचना दिएर जनतालाई भ्रमित नगर्नुहोस् अनलाइन टिभी नेपालले खिचेको छ मेजन राईको क्रोनिकल मिडियाले भिडियो हालेको छ त्यतिखेर मैले बकैदा खाना खाएर पैसा तिरेको दृश्य ती क्यामराहरूमा कैद भएको छ डबल बिल असुल्न चाहनुहुन्छ भने लिनुहोस् भनेर मैले 1000 रुपियाँ दिएँ ए बाबा झुटो कुरो गर्छन् जस्तो एकछिनको लागि मैले तपाईँले अहिले भर्खर भूपेन्द्र बडुवालको हत्या गरेर यहाँ इन्टरभ्यू लिन आएँ आउने भनेर भनिरह्यो क्लिप्सहरूले हाल्यो भने तपाईँ हत्यारा हुन्छ त हुँदैन नि त झुटो आरोप लगाउँछन् मान्छेले वाइयात कुरा गर्छन् उनीहरू पानी माथिको ओभानो बन्न खोजे उनीहरूले 10,00,000 हिसाब किताब जनतालाई दिनुपर्छ ए आएर मेरो घरमा महिना महिना मेरो घरलाई गेस्ट हाउस बनाएर उनीहरूले वर्षौँ खाए हुन्छ उनीहरू त्यति दुई चार छाकको लागि जन्मिएका मान्छे रहेछन् त्यति निज स्वभाव रहेछ मैले उनीहरूलाई डबल बिल तिर्न खोज्दाखेरि उनीहरू लज्जित भए जहाँ पनि होइन याद गर्नुहोस् तपाईँ कसैले तपाईँलाई पाहुना बनाएर बोलाएको छ तपाईँ मेरो घरमा आउनुहुन्छ अनि हिँड्ने बेलामा खोइ बिल भन्छु त म त्यस कारणले गर्दाखेरि कहीँ पाहुना भएर गइयो होला कहीँ के भएर गइयो होला म अक्सर साँझको खाना र बिहानको खाना आफ्नै घरमा खान्छु अहिले मलाई सास फेर्ने फुर्सद छैन म टिकटक लाइभमा छु राजनीतिक काममा छु खाना खाने भ्याएको छैन मलाई फेरि कसैको आतिथ्य सत्कारलाई इन्कार गर्न मन लाग्दैन याद गर्नु होला याद गर्नु होला यस शिक्षा दिने तपाईँलाई शिक्षा दिउँला ट्युसन लिन आउनुहोस् प्राइभेट ट्युसन निशुल्क पढाउँछु सुन्नु न म ए बाबा म तपाईँलाई भन्छु ए बहुत लम्बा कहानी ए दोस्त पिक्चर अभी सुरु नै हुआ है म तपाईँलाई भन्न चाहन्छु कसरी यो किस्सा आयो हाम्रो टिम नेपालले त्यो भवन उद्घाटन गर्दा त्यो खाना घर उद्घाटन गर्दा होइन होइन सिद्धिया छैन सिद्धिया छैन याद गर्नु होला याद गर्नुहोस् मित्र ए बाबा शिक्षाको कुरा खालि कङ्गन म शिक्षा मन्त्री हो मैले ट्युसन सेन्टर खोलेको छु ए बाबा मैले मास्टर हुनको लागि गरेको होइन च्यातेर फ्याक्ट्री ग्रो हुँदैन तपाईँ को हो तपाईँ कुन कुसुले हो तपाईँ कुन धन्दा सेट हो मलाई अर्डर दिने तपाईँ देवादिदेव महादेव हो अलेक्जेन्डर दि ग्रेट हो आई एम द स्टेट भन्ने लुईको फुई पतन भएको बेला तपाईँले मलाई यसरी ललकार्ने कोसिस नगर्नुहोस् जहाँसम्म ए बाबा पुरानो नयाँ
भखर सुन्नेलाई नयाँ हुन्छ तपाईहरुलाई पुरानो हुन्छ एक दोस्रो कुरा हामी जब पहिलो चोटी रिबन काट्न मलाई बोलाइएको थियो मेरो फुर्सद थिएन तपाईकै प्रश्नमा आउँदै छु अनि त्यसपछि त्यहाँ उहाँहरुले एकदिन हामीलाई बोलाउनु भो लौन अब उहाँहरु त विज्ञापनको उद्देश्यले बोलाउनु भएको रहेछ अनि मैले सुन्नु म भन्दै छु त्यसको बकम फुसे होइन रियालिटी हो उठि ग्याउँले आकाश थामे जस्तो तपाई यत्र तत्र सर्वत्र मैले तीन तिर्लोक चौध भुवनका सारा बिडो थामेको छु श्री कृष्णजीले गोवर्धन पहाड उठाए जस्तै उठाएको छु भनेर सेरो फेरो सबै मेरो आकाशे बाँधो कि पाताले बाँधो टाइपले मलाई राखराख तिपार्ने कोसिस नगर्नु होला अब तपाईँ निष्कर्षमा आउनुहोस् दुई मिनट मेरो कुरा सुन्नुहोस् लेट मी टेल भयो के भने आफ्नो हात जगन्नाथ दिन्न म स्वतन्त्र छु तपाईँको प्रश्नको जवाब नदिन जानुहोस् 100 फोन गर्नुहोस् पुलिस बोलाउनुहोस् गिरफ्तार गर्नुहोस् सक्नुहुन्छ पाइन्छ हुत्ती छ भने गराउनुहोस् एक भनेपछि के तपाईँको ढाड चिलाएको अझै मेरो ढाड चिलाएको छ कराइदिनुहोस् तपाईँलाई अब लाठी बसाउनु पर्यो मामाले को मामा ए लाठी हेर सलाम ठोक्नुहुन्छ याद गर्नुहोला तपाईँलाई चाहिँ लाठी बर्सिने सम्भावना भयो भने म बचाइदिउँला एक दोस्रो कुरो तपाईँलाई म के भन्दैछु भने अलिकति यो सिरियस कुरा छ जनतालाई मैले स्पष्ट गर्नुपर्छ लेट मी टेल त्यतिखेर उहाँहरूले मलाई बोलाउनु भयो बोलाइसकेपछि हामीले बिल बकैदा थियो त्यही हाम्रो टिम नेपालको विमलजी आदि इत्यादि साथीहरूले तल सडकमा हिँडेको मान्छेलाई च्याप पसलातेर लौ न गइदिउँ खाना खाइदिउँ उहाँहरूको त विज्ञापन गर्ने उद्देश्य रहेछ उहाँहरूले नजानेरै भाड भैलो होइन याद गर्नु जता भत्क्यो त्यतै दैलो टाइपको मान्छे पुण्य गौतम होइन होइन म भन्दैछु तपाईँ उहाँको प्रवक्ता हो तपाईँ उहाँको के नारद मुनि हो तपाईँलाई उहाँको आडिएर मलाई भ्याक भ्याक्ति पार्ने के जिम्मेवारी दिएको छ अब सुन्नुहोस् मेरो कुरो भाड भैलो होइन उहाँहरू आफैले भाड भैलो सृजना गर्नुभयो भाइरल हुनको निम्ति पुण्य गौतमसँग बाजाबाज चर्का चर्की गरेपछि भाइरल हुन्छ भनेर उहाँहरूले नियोजित रूपमा त्यो गरेको सुन्नु सुन्नु भूपेन्द्र बडुवालको हत्या भयो तपाईँसँग भिडियो छ हरेक कुरोको भिडियो हुन्छ हरेक अपराधको हरेक हिंसाको हरेक क्रूरताको भिडियो खिचेर बस्छन् हरेक कुरोको भिडियो हुन्छ ऊ त्यहाँ जुरेर पहिरो गयो भिडियो खिच्न जम्मै गएको थिए त्यस कारण सन्यास लिनुको अर्थ सन्यास लिनुको अर्थ सन्यास फिर्ता हुन पनि सक्छ सम्भावना हरेक रहन्छ एक दोस्रो कुरो तपाईँले प्रश्न सोधिरहनु भएको छ कि जवाब दिइरहनु भएको छ तपाईँ बढी नबोल्नुहोस् चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि दमला भने जस्तै अनुप भाइले ओभर स्मार्टनेस नदेखाउनुहोस् डोन्ट बी ओभर स्मार्ट प्लिज घमण्डी होइन म दिँदैछु त मैले आफ्नो तरिकाले दिइरहेको छु मेरो आफ्नो जनता होइन तपाईँहरूको एउटा कोटरीले भने हो एउटा कुरा दोस्रो कुरो म त्यहाँ गएँ उहाँहरूले फकटिया विज्ञापन गर्नु हो अब म पुगेको छु अनामनगर तपाईँ अड्किनुहुन्छ भण्डारखाल म के भनौँ त अब मेरो कुरा म तपाईँलाई गर्दैछु मलाई केही कुरा भन्ने अनुमति दिनुहोस् कहिले अर्को धन्दा गर्नु हुँदैन भन्ने प्रश्न जनताबाट उठेपछि उहाँहरूले चन्दाको बाकस त थन्काउनु हो तर चन्दाका काम गरेको कुरा आयो अब मैले त्यहाँ बकैदा बकैदा सुन्नुहोस् हो उहाँमा रिसिभी कहाँ थियो भने एक दिन मजदुरहरू गरिबहरूले मासु भात खाने एउटा होटेल छ असनमा त्यहाँ हामी गएका थियौँ सायद दुई चारजना मिडियाकर्मी हुनुहुन्थ्यो र त्यहाँ आउने ग्राहकले के भन्यो भने आँसु जस्तो त्यहाँ चौलानी जस्तो मोही आँसु जस्तो त्यो दाल हकुवा धानको चामलको भात त्यस्तो खुवाउने रहेछ बरु यहीँ राम्रो सयमा मासु भात खान पाइन्छ भनेर होइन होइन मेरो भोजन चरा भोजन हो अत्यन्तै कम खान्छु एक कुरो बरु तपाईँलाई डिमान्ड छ भने म थप दिन्छु एक एक सुन्नुहोस् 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 मेरो कुरो दोस्रो कुरो भनेको जब त्यो मजदुरको होटेलको प्रचार भयो त्यसपछि उहाँहरूलाई जलन भयो अनि उहाँहरूको खानाको गुणस्तर पनि छैन सेलिब्रिटीहरू जाँदा फर्स्ट क्लास पस्किने अनि त्यसपछि 65 भन्ने अहिले त 80 पुऱ्याउनु भएको छ 65 भन्ने अनि त्यसपछि पानी र म तपाईँलाई भन्दैछु पानी र एउटा आँसु जस्तो मोही लगेर 120 असुल्ने पहिला पनि उहाँहरूले गर्नुहुन्थ्यो अहिले हिजो पानी बेच्नेहरू आज हेलिकप्टर चार्टर गरेर ठाउँ ठाउँमा जाने ठाउँ ठाउँमा घडेरीहरू किन्ने सम्पत्ति जोड्ने कारखानाहरू खोल्ने अनि ठाउँ ठाउँमा सेयरहरू किन्ने हैसियतमा कसरी पुगेका छन् र उहाँहरूले हिजो स्वीकार्नुभयो हामी त व्यापारी हौँ
अब समाजसेवी रहनुभएर उहाँहरुको हात्तीको दुईटा दात दात जस्तो एउटा चपाउने एउटा देखाउने जस्तो डबल स्ट्यान्डर्ड अब बन्द गर्नुपर्छ भनेर पब्लिकले भनेको म उहाँप्रति विद्वेष राख्दिन सद्भावना राख्छु म त्यहाँ के भनेर गएको थिएँ अचानक मलाई त भोक लाग्यो पत्रकारभित्र पनि त्यही भेटिनु भयो ल जाउँ यसो खानकी सानकी खाऊ पैसा म तिरौँला यसो खल्तीमा छ भनेर मैले लगेँ तर सुन्नुहोस् म गुफावास थिएँ म टिक आँखा फुटे होइन कान र आँखा मेरो चनाखा छन् तर म गुफावास थिएँ टिकटकमा थिएँ मलाई थाहा थिएन उहाँहरूको उहाँहरूको त्यो सूचना चाहिँ मैले थाहा हुनुपर्छ भन्ने जरुरी पनि भएन र त्यसपछि म त्यहाँ गएँ अब मानो होइन होइन सुन्नुहोस् उहाँहरूको चरित्र कस्तो हो त्यहाँ डन आयो डन मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज सुन्नुहोस् मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज हुनुपर्छ इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ एमसिसी भनेर म गिरफ्तार हुँदा मलाई पनि खुनखुत्र उतार्नु उहाँहरू त्यहाँ जानुभएको थियो एक दोस्रो कुरो म माथि उहाँहरूले गिद्दे नजर लगाएर हिजो उहाँहरूले धुलो पिठो पार्ने योजना बनाउनु भएको रहेछ तर क्यामेराहरू भएको हुनाले हुन सक्थ्यो मलाई मुक्का बर्साइयो तर मैले लिगल स्टेप पनि कानुनी प्रक्रियामा पनि जान सक्छु कानुनी एक्सन गर्न सक्छु र मेरा केही साथीहरूले हामी त हाम्रा साथीहरूले तिग्रा पाखुरा हामी बजार छौँ भन्नुभएको थियो मैले यसो नगरौँ किनभने पुण्य गौतम कसैले आएर कु या खुट्टामा टोको भनेर ऊ फेरि टोक्न जाँदैन भनेर मैले भनेको थिएँ अर्को हातमा दही हाम्रो पनि जमेको थिएन तर अर्को कुरा के छ भने त्यहाँ हेर्नुहोस् उहाँहरूको एटिच्युड व्यवहार तपाईँले देख्नुहुन्छ ल मानव म प्रति उहाँहरूलाई विषय उठेको थियो उहाँ त होटेलको साउजी हो व्यापारी हो व्यापारीको अर्थ हो नाफा असुल्नु एकदमै रिस उठेको मान्छेलाई पनि ओहो नमस्कार आउनुहोस् न ए पुण्यजी साँच्ची चिया कफी के लिनुहुन्छ भन्ने टाइपले यो हेर्नु न अहिले बन्द भयो सुन्नु खुवाइएन ए कुरा कम्प्लिट हुन दिनु छैन म गर्छु आग्राको कुरो तपाईँ गर्नुहुन्छ घाग्राको कुरो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु अनि बाह्र वर्ष रामायण पढा सीता कसको जोई हनुमानको भने जस्तो अनर्थ नलगाउनु म के भन्दैछु भने हो उहाँले के भन्नु पर्थ्यो भने ए पुण्यजी यो तपाईँले हाम्रो यो बन्द भयो मन्द मुस्कान सहित विनम्र भएर विनम्र भावमा अब यस्तै हो पछि पछि आउनु होला अथवा हाम्रो यो अब कहिल्यै खुल्दैन भन्नुपर्ने ठाउँमा ए उदण्ड भएर डन आ डन शैलीमा लछार पछार पार्ने शैलीमा कुर्सिनी उल्टो पाल्टो तपाईँहरूले गर्नु भएको थियो कि क्या हो के राख्नु भएको थियो सन्तुलन नै मिलेर हो त्यसरी उहाँहरूले जसरी नहाँस्नुहोस् न यहाँ अर्का लडाइ छ मान्छे घाइते हुन खोजिरहेको छ तपाईँहरू हाँस्नुहुन्छ त्यस कारणले उहाँहरूले जसरी उदण्ड तरिकाले अलिकति उत्तेजनामा आएँ होला म पनि होइन सरी त्यसको लागि जसरी उदण्ड तरिकाले यहाँ ब्यालेन्स पनि मिलेर रहेछ कि खाल्डो रहेछ त्यो भएर हो एकदमै उदण्ड तरिकाले हुल्लडबाज शैलीमा व्यापारीको चरित्र व्यापारीसँग पनि एउटा चरित्र हुन्छ त्यो चरित्र पनि गुमाएर जुन ढङ्गले उहाँहरू एट्याकमा उत्रिनु हो त्यसले उहाँहरूको व्यवहार कस्तो हो भन्ने पुष्टि गर्छ त्यस कारण पुण्य गौतमलाई जुन ढङ्गले हिजो एट्याक गरियो त्यो पब्लिकमाथिको एट्याक हो उहाँहरू प्रश्न उठाउने मिडियालाई पनि ध्वस्त पार्छ भनेर लागिरहनु भएको छ उहाँहरू तानासा हो हिटलर हो उहाँहरूको म माथि गरिएको गाली गलौजमा आक्रमणको विषय लिएर म कानुनी उपचार खोज्छु अब म के गर्छु भोलि देख्नुहुन्छ तपाईँले अन्तिममा धन्यवाद भन्छु तपाईँहरू सबैलाई लाइभ जान त म आउँला कतिखेर आउँछु कुनै पात्र हेरेको छैन साइज जुराएको छैन ल नमस्कार धन्यवाद थ्याङ्क यू